एनिया को EAX1 प्रो आज से हमी यह गिटार रिव्यू कर गई छो। अब यह गिटार को बारे में भन्न पर्दा यह 41 इंच को फुल साइज गिटार हो। यह मेरे एकजना दाई को गिटार हो, वहाँ से भर्खर किन्न भग हो, मैं रिव्यू करना को लिए कई दिन को लगी लिया थे। यह सेमी एकोस्टिक वेरिएंट हो, इसको पिकअप सेम गिटार को हमें ट्रांस एकोस्टिक वर्जन भी पाँच सेम गिटार है। यह नर्मल पिकअप वाला हो, ट्रांस एकोस्टिक गिटार को स्पेक को बारे में कुरा गरम। इसको टप चाहिँ सोलिड स्प्रूस ले बने को जुन चाहिँ एयर ड्राइड फर 10 इयर्स भनेर चाहिँ लेखेको छ है। 10 वर्षसम्म चाहिँ यसलाई एयर ड्राई गरेको रे। अब इसको मतलब चाहिँ अलि यसबाट राम्रो टोन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौ, किनभने वुड जति पुरानो भयो त्यो चाहिँ त्यति नै राम्रो टोन दिदै जान्छ। त्यस्तै गरी यसको यो साइड र ब्याक चाहिँ ल्यामिनेटेड रोजवुड ले बनेको छ, अनि नेक चाहिँ कंगो महगनी, अनि फिंगर बोर्ड र ब्रिज चाहिँ ब्ल्याक रिच लाइट भन्नेले बनेको रहेछ। अनि ट्युनिङ पेक्स को बारे में कुरा गर्नुपर्दा चाहिँ राम्रो टाइप को ट्युनिङ पेक्स दिएको छ। हेर्नुस्, यो चाहिँ डाइकास्ट ट्युनिङ किज हो। यसको ट्युनिङ स्टेबिलिटी को बारे में कुरा गर्नुपर्दा पनि ट्युनिङ चाहिँ राम्ररी नै बस्दो रहेछ। मैले यसलाई बजाउँदाखेरि चाहिँ यसको ट्युनिङ त्यस्तो अफ चाहिँ भएको छैन है त। त्यस्तै गरी यसको पिकअप को बारे में कुरा गर्नुपर्दा चाहिँ यहाँ छ पिकअप, तीनटा स्विच दिएको छ। तर एउटा नराम्रो लागेको कुरा चाहिँ मलाई यो नब को फंक्शन चाहिँ थाहा भएन क्या, अनि यसमा म्यानुअल पनि आएको रहेनछ। सायद दाइले बिर्सिनु भयो कि ब्याग माल्न, तर म्यानुअल रहेनछ। अनि अब यो भोल्युम नब कुन हो, के कुन हो भनेर चाहिँ अलि त्यो चाहिँ थाहा भएन। त्यो दिएको भए चाहिँ सजिलो हुन्थ्यो है, त्यो चाहिँ मलाई नराम्रो लागेको कुरा। अरू भन्नुपर्दाखेरि सलिड टप जम्बो बडी, सो सानो चिटिक्क परेको छ। 41 इन्चको भए पनि यसको बडी चाहिँ त्यस्तो ठुलो छैन है, अलिक सानै टाइपमा छ। यसो हेर्दाखेरि मलाई ट्राभल गिटार जस्तो लागेको छ, तर यो चाहिँ फुल साइज गिटार रहेछ। अब यसको साउन्डहरू हेरौँ। अब म यसको साउन्ड चाहिँ तपाईँहरूलाई नर्मल्ली माइकले देखाइदिन्छु, अनि सेकेन्डमा यसको पिकअपको साउन्ड पनि टेस्ट गरौँ, अनि लास्टमा गिटारमा पाइने एक्सेसरिजहरू के छ त्यो पनि हेरौँ। अब यसको साउन्ड चाहिँ सुन्नुभयो तपाईँहरूले, अनि यसको एक्सनहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ नर्मल्ली अलि हायर साइडमा रहेछ यसको एक्सन चाहिँ। यो चाहिँ हल्का एडजस्ट चाहिँ गर्नुपर्ने हुन्छ। मैले थोरै एडजस्ट त गरेको थिएँ एलन किले, त्यसले अलिक कम चाहिँ भएको छ। अब एडजस्ट गर्नको लागि चाहिँ ब्रिजलाई कटायो भने चाहिँ एकदमै ठिक्क टाइपको एक्सन हुन्छ है। अनि स्ट्रिङ्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा डिएडरीको स्ट्रिङ्सहरू आउँदो रहेछ, जुन चाहिँ अलि मोटो गजको स्ट्रिङ्स चाहिँ आउँछ। मैले नर्मली चलाउने चाहिँ लाइट गजको चलाउँछु, यो चाहिँ सायद मिडियम गजको होला।
तपाईहरुलाई पनि यदि लाइट गसको चलाउने बानी छ भने चाहिँ यो स्ट्रिङ्सहरु चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है। अब हामीले यसको नर्मल साउन्ड चाहिँ सुन्यौ, अब चाहिँ यसको पिकअपको साउन्ड छ हेरौ। पिकअपको साउन्ड चाहिँ टेस्ट गर्नको लागि म यो गिटारलाई सिधै अडियो इन्टरफेसमा जोड्छु अनि साउन्डहरु चाहिँ केही पनि एडिट गर्दिन, नर्मल्ली जस्तो छ त्यस्तै नै तपाईहरुलाई सुनाउँछु। यो बिचको चाहिँ भोल्युम पेडल रहेछ अनि त्यसपछि यो साइड साइडको चाहिँ सायद बेस र ट्रेबल होला। म यसलाई फर्स्ट नबलाई चाहिँ हल्का घटाइदिन्छु, बेसलाई चाहिँ फुल घटाइदिउँ कस्तो सुनिन्छ। तपाईँहरूले यसको साउन्ड पनि सुन्नुभयो, यसको पिकअपको साउन्ड पनि सुन्नुभयो है। अब चाहिँ गिटारसँग पाइने एक्सेसरिजहरू हेरौँ। फर्स्टमा चाहिँ हामीले गिटारसँग यो प्याडेड ब्याग पाउँछौँ जुन चाहिँ एकदमै राम्रो क्वालिटीको छ, भित्र फर्म पनि छ अनि यसको प्याडिङ चाहिँ मैले एक्ज्याक्टली बिर्सेँ तर म स्क्रिनमा देखाइदिन्छु है कति एमएम हो भनेर। र त्यसको साथै एक्सेसरिजहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ एन्याको एउटा पाउच पाउँछ है, यो भित्र चाहिँ एक्सेसरिजहरू छ। फर्स्टमा चाहिँ बेल्ट छ, यो राम्रै टाइपको बेल्ट छ, राम्रो क्वालिटीको एउटा बेल्ट भयो। त्यस्तै गरी पिक पाउनु हुँदो रहेछ, स्ट्रिङ्सहरू, अनि यो चाहिँ गिटार पोलिस गर्ने एउटा कपडा पाउनुहुन्छ, माइक्रोफाइबर क्लोथ। त्यस्तै गरी अरू चाहिँ केपो पाउनुहुन्छ है, यो मेटालिक केपो यस्तो टाइपको जुन चाहिँ एकदम बलियो टाइपको छ, स्टडी टाइपको छ। अब लास्टमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ यो गिटार केबल पाउनुहुन्छ, केबल पनि क्वालिटी चेक गरौँ है। यो केबल चाहिँ मसँग पहिला पनि एन्याको केबल थियो, राम्रै क्वालिटीको थियो है, लगभग 2 वर्ष जति चाहिँ टिक्यो, त्यसपछि चाहिँ आफै कसरी बिग्रियो, धेरै मैले यो बेन्ड गरेर चाहिँ बिग्रियो जस्तो लाग्यो, तर 2 वर्ष जति चाहिँ चलाएको थिएँ, राम्रै क्वालिटीको केबल छ। सो यही नै थियो गिटारसँग पाइने एक्सेसरिजहरू चाहिँ। र यसको प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ यो नर्मल सेमी एकोस्टिक भेरिएन्टलाई चाहिँ 33,000 छ भने सायद ट्रान्स एकोस्टिक मोडललाई चाहिँ 41,000 छ होला है। अब यसको कुरा गर्नुपर्दा चाहिँ अब फाइनलमा चाहिँ गिटार वर्थ इट छ कि नै भनेर कुरा गर्नुपर्दा चाहिँ यदि तपाईँहरू सिङ्गर सङ राइटर हुनुहुन्छ, यसो गिग सिक पर्फर्म गर्नुहुन्छ गीत गाउँदै भने चाहिँ यो गिटार वर्थ इट छ है। लिडहरू बजाउनुहुन्छ भने चाहिँ यो गिटार नलिनु होला, लिडहरू बजाउनुहुन्छ भने चाहिँ अरू अप्सनहरू हेर्नुहोस्, कट अवे भएको अनि अरू कुनै ब्रान्ड हेर्नुहोस्। तर सिङ्गिङ गर्नुहुन्छ, सङ राइटर हुनुहुन्छ, नर्मली गिगहरूमा यसो रिदम गिटारिस्ट हुनुहुन्छ भने यो गिटार चाहिँ वर्थ इटै छ है। साउन्ड चाहिँ राम्रै छ, प्राइस अनुसार ठिकै छ यो गिटार। र एउटा कुरा चाहिँ भन्न चाहिँ यसमा हल्का यो थोरै बजिङ चाहिँ आइरहेको छ है, यो
यदि यो गिटार पसलमा लिनु हुँदैछ भने चाहिँ एकचोटि राम्ररी सेटअप गरेर दिनु भन्नुहोस्। यसको एक्सन चाहिँ हल्का मिलाउनु पर्नेछ। सो त्यो बाहेक चाहिँ गिटार चाहिँ राम्रै छ। तपाईँहरूलाई चाहिँ गिटार कस्तो लाग्यो त्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। र साथै यस्तै अरू कुनै रिभ्यूहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।